हजुर लाएर सानो ल एकपल्ट त्यो फोन चाहिँ भोलि दिनुहोस् त कस्तो रहेछ हेरौँ चार पाँच घन्टा चाहिँ चार्ज गर्नु पर्यो यता उता देखाइदिनुहोस् त सृष्टिजी अगाडि देखाइदिनुहोस् त क्यामेरा यसमा चाहिँ धेरै मुरी मुरी अवश्य आफ्नो भिडियो हेर्नको लागि साथीको जरुरत परेन हजुर वाइफाई सर्भिस छ होइन घरमा त्यो भाडामा छ होइन मिलेर चलाउन सक्छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन जान्छु र उहाँको परिवारमा सधैँभरि सुख शान्ति रहिरहनु भाइरल भइरहेको मेटेरियल्सहरू उहाँको अन्तर्वार्ताहरू गतिविधिहरू उहाँले हेर्नु पाइरहनु भएको छैन त्यहाँ साथीले बोलाएर उहाँको साथी हुनुहुन्छ कहिले कहाँ आउनुहुँदा उहाँले हेर्नुहुने हो उहाँको सामान्य मोबाइल छ मलाई लाग्छ त्यो मोबाइल 1500 पाइन्छ त्यहाँ फोन मात्रै आउँछ अरू केही पनि हुँदैन त्यस्तो अवस्था विद्यमान थियो अब प्रणय सरले हिजो बिहान 8 बजे मलाई फोन गर्नुभयो अनि चासो लिनुभयो म फेसबुक लाइभमा बोल्दै थिएँ अनि सरलाई एकछिनमा कल गरेर ब्याक गर्दाखेरि नम्बर माग्नुभयो अनि दिँदाखेरि त सरले प्रस्ताव गर्नुभयो मोबाइल दिने अरे हो सबभन्दा खट गजेन्द्र सरलाई कल गरेँ र म आफ्नो हिसाबले चाहिँ गर्नु सक्ने हिसाबले चाहिँ म उहाँलाई यो सानो एउटा सहयोग गर्छु भन्ने एउटा मेरो भन्न कुरा राखिसकेपछि उहाँले गर्नुभएको महान कार्यमा एउटा सानो इँटा मात्र थप्न खोजेको अरे त्योभन्दा बाहेक केही पनि होइन हजुर पक्कै पनि अब यो सृष्टिजीको लागि चाहिँ यो फोन एकदमै आवश्यक थियो किनभने होइन हामीले अगाडिको इन्टरभ्यूमा पनि कुराकानी गरेको थियौँ उहाँसँग चाहिँ सादा सानो फोन मात्रै छ र उहाँले चाहिँ आफ्नो भिडियो पनि अहिलेसम्म नमस्ते दर्शक बहिनीहरू सम्पूर्णलाई हार्दिक स्वागत छ आज पनि फेरि हामीसँग हुनुहुन्छ अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल हुनुभएको छ चियावाली पनि भनेर भन्न सकिन्छ उहाँलाई सृष्टि तामाङ सँगसँगै उहाँलाई भाइरल बनाउने हाम्रो अत्यन्तै रमाइलो दाई हुनुहुन्छ गजेन्द्र दाई हुनुहुन्छ गजेन्द्र नेम्बाङ दाई त्यसै गरी आज हाम्रो साथमा अर्को दाई पनि हुनुहुन्छ अर्को सर पनि हुनुहुन्छ र आज चाहिँ हाम्रो सृष्टिजीको लागि एकदमै खुसीको कुरा फेरि पनि आएको छ उहाँको लागि चाहिँ उहाँले फोन उपहार दिँदै हुनुहुन्छ हामी कुराकानी गरौँ हजुर सम्पदाजी स्वागत छ हजुर नमस्ते धन्यवाद धन्यवाद हजुर धन्यवाद थ्याङ्क यू सम्पदाजी ओके हामीले योभन्दा अगाडि चाहिँ उहाँलाई आर्थिक सहयोग आएको थियो अब फेरि उहाँलाई फोन आइरहेछ यो बारेमा अलिकति कुराकानी गरौँ सरले सरको चाहिँ सुरुमा परिचय नै गरौँ न है मेरो नाम प्रणय प्रधान म गोदावरीमा अवस्थित क्रिश्चियन एकाडेमी इङ्ग्लिस स्कुलमा अहिले प्राचार्यको रूपमा कार्यरत छु हजुर र मेरो घर चाहिँ दार्जिलिङ होइन अब यो फोन चाहिँ कसरी अब सृष्टिलाई फोन दिनुपर्छ भनेर कसरी यहाँले सम्झिनु भएर आइपुग्नु भयो कसरी यहाँसम्म आइपुग्नु मैले त्यो आफ्नो त्यो सामाजिक सञ्जाल चलाइरहेको बेलामा मैले गजेन्द्र सरको एउटा पोस्ट देखेँ जुन चाहिँ अति नै मर्मिक पनि लाग्यो र गजेन्द्र सर चाहिँ हाम्रो पुरानो अभिभावक हुनुहुन्छ र अति नै मोटिभेटिभ अभिभावक हुनुहुन्छ र उहाँले जुन चाहिँ एउटा त्यो पोस्ट देखियो गर्नुभएको थियो त्यसले चाहिँ अति नै मन थियो अनि मलाई के लाग्यो त भन्दा चाहिँ त्यसपछि बिस्तारै बिस्तारै उहाँको जुन चाहिँ यो युट्युबहरूमा मिडिया मार्फत चाहिँ विभिन्न प्रकारको इन्टरभ्यूहरू आउँदै गइसकेपछि चाहिँ जेनरली मलाई लाग्ने कुरो भने के हो भन्दा चाहिँ मान्छेले सानो सानो कुरामा दुःख पाउनु हुँदैन जस्तो लाग्छ अनि त्यसले गर्दा जब यो एउटा फोन भनेको एउटा सानो कुरो हो यो आवश्यकता हो अहिलेको तर यसकै लागि मान्छे तडपिनुपर्ने यस्ता हुनुपर्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई त्यही भएको हिसाबले चाहिँ मेरो मनदेखि मैले उहाँलाई गजेन्द्र सरलाई कल गरेँ र म आफ्नो हिसाबले चाहिँ गर्नु सक्ने हिसाबले चाहिँ म उहाँलाई यो सानो एउटा सहयोग गर्छु भन्ने एउटा मेरो भन्न कुरा राखिसकेपछि उहाँले गर्नुभएको महान कार्यमा एउटा सानो इँटा मात्र थप्न खोजेको अरे त्योभन्दा बाहेक केही पनि होइन पक्कै पनि अब यो सृष्टिजीको लागि चाहिँ यो फोन एकदमै आवश्यक थियो किनभने होइन हामीले अगाडिको इन्टरभ्यूमा पनि कुराकानी गरेको थियौँ उहाँसँग चाहिँ सादा सानो फोन मात्रै छ र उहाँले चाहिँ आफ्नो भिडियो पनि अहिलेसम्म राम्ररी हेर्न पाउनु भएको छैन र उहाँको भिडियो हेर्नको लागि चाहिँ उहाँले आफ्नो साथीहरूको मोबाइलको चाहिँ उहाँलाई आवश्यक पर्छ र कहिलेकाहीँ उहाँले आफ्नो साथीहरूको मोबाइलबाट चाहिँ आफ्नो भिडियो हेर्दै हुनुहुन्छ र आज यो फोन पाइसकेपछि पक्कै पनि उयो उहाँको प्रब्लम चाहिँ सल्भ हुनेछ र यो फोनको बारेमा अलिकति भनिदिनुहोस् न कस्तो खालको फोन हो यो चाहिँ एउटा इन्डियन फोन आइटेक नामको एउटा इन्डियन ब्रान्डको फोन हो र जे होस् आशा लाग्छ उहाँको आवश्यकता यहाँबाट केही हदसम्म भए पनि समाधान हुने खालको फोन चाहिँ चल्यो हजुर पक्कै पनि अब गजेन्द्र दाईलाई फेरि पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु तपाईँकै थ्रोबाट यो फोन पनि आइपुगेको छ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अहिलेको हाम्रो सृष्टि बहिनीले सबैभन्दा खड्किएको आवश्यक चिज भनेको मोबाइल नै हो किनभने युट्युबमा जे जति उहाँको सँग सम्बन्धित भाइरल भइरहेको मेटेरियल्सहरू उहाँको अन्तर्वार्ताहरू गतिविधिहरू उहाँले हेर्नु पाइरहनु भएको छैन त्यहाँ साथीले बोलाएर उहाँको साथी हुनुहुन्छ कहिले कहाँ आउनुहुँदा उहाँले हेर्नुहुने हो उहाँको सामान्य मोबाइल छ मलाई लाग्छ त्यो मोबाइल 1500 पाइन्छ त्यहाँ फोन मात्रै आउँछ अरू केही पनि हुँदैन त्यस्तो अवस्था विद्यमान थियो अब प्रणय सरले हिजो बिहान 8 बजे मलाई फोन गर्नुभयो अनि
चासो लिनु भयो म फेसबुक लाइभमा बोल्दै थिएँ अनि सरलाई एकछिनमा कल गरेर ब्याक गर्दाखेरि नम्बर माग्नु भयो अनि दिँदाखेरि त सरले प्रस्ताव गर्नुभयो मोबाइल दिने अरे हो सबभन्दा खट्किएको चिज सबभन्दा निडेड थिङ यदि केही छ भने सृष्टि तामाङलाई अहिले पहिलो नम्बर मोबाइल नै हो सर इफ यु वान टु प्रोभाइड प्लिज इन्स्ट्यान्ट डु इट मैले भने सरलाई किन भन्दा यता आवश्यकता सबै बुझेको र सरले तत्काल इन्स्ट्यान्ट त्यसलाई रेस्पोन्ड गर्नुभयो र सर अहिले मोबाइल हस्तान्तरण गर्न आउनुभएको छ क्रिसेन्ट एकाडेमीको प्रिन्सिपल सर हुनुहुन्छ प्रणय प्रधान मेरो पुरानो मित्र सर हुनुहुन्छ आदरणीय व्यक्तित्व हुनुहुन्छ र उहाँलाई हार्दिक स्वागत छ र मोबाइल बहिनीलाई हस्तान्तरण गर्न पनि हार्दिक अनुरोध गर्दछु हजुरले हस्तान्तरण गरिदिनु एकैछिन हजुरले बच्चा बोकिदिनुहोस् छोरी हजुरको काम आयो ल एकपल्ट त्यो फोन चाहिँ खोलिदिनुहोस् त कस्तो रहेछ हेरौँ ल तपाईँले त्यो उयो चाहिँ देखाइदिनुहोस् त फोन खोलेर ल यता फ्रेममा सबैलाई देखाइदिनु ल क्यामेरामा यसमा फिङ्गर प्रिन्ट छ है फिङ्गर युज गर्नु होला यहाँ अन गरेर अलिक ब्याट्री त अलिकति ऊ छ अहिले गरेर एकचोटि चार पाँच घन्टा चाहिँ चार्ज गर्नु पर्छ यता उता देखाइदिनुहोस् त सृष्टिजी अगाडि देखाइदिनुहोस् त क्यामेरा यसमा त हजुरको नम्बर राखिदिनु होला पछि के उयो भइहाल्यो भने चाहिँ यसको लागि वारेन्टी कार्ड वारेन्टी कार्ड हो यो सिटिसी मलको 113 नम्बरमा यसको सर्भिस सेन्टर छ फेरि एकपल्ट भनिदिनुहोस् त सर्भिस सेन्टर सिटिसी मलको 113 नम्बरमा 113 छ 123 यो फोनमा चाहिँ केही समस्याहरू आयो भने यो बनाउनको लागि चाहिँ सिटी सेन्टरको 13 फ्लोरमा अनि वारेन्टी कार्ड एक वर्षको छ अनि वारेन्टी कार्ड चाहिँ एक वर्षको समय रहेछ यसमा अनि यसमा उहाँको हामीले मैले त्यो जिमेल चाहिँ एक्टिभेट गरिदिइसकेको छु पछि उहाँले चेन्ज गर्न सक्नुहुन्छ यहाँ छ जिमेल र उहाँको पासवर्ड त्यो प्ले स्टोरबाट केही डाउनलोड गर्नको निम्ति आवश्यक पर्छ भन्ने हिसाबले यो चाहिँ गरिदिइसकेको हजुर यसमा अरू के छ सर इयरपिस पनि रहेछ होइन इयरपिस चाहिँ एउटा नर्मल्ली यसमा आउने एक्सेसरिजहरू त्यो इयरपिस चार्जर यति इयरफोन इयरफोन एउटा कभर छ ओके सृष्टिजी अब के भन्नुहुन्छ त एकदमै तपाईँलाई आवश्यकता खड्किएको एउटा चाहिँ साधन पाउनु भएको छ के भन्नुहुन्छ म त केही भन्नै सकिरहेको छैन उहाँलाई होइन किनभने मेरो आवश्यक भएको चिज जुन उहाँले दिनुभयो होइन सायद उहाँलाई अब तारिफ गर्ने मेरो केही उनी लागिरहेको छैन होइन त्यही भएर उहाँलाई एकदम धेरै धेरै धन्यवाद होइन अब यसरी मेरो आवश्यकलाई उहाँले बुझिदिनु भयो त्यसको लागि एकदम धेरै धेरै मुरी मुरी धन्यवाद अवश्य आफ्नो भिडियो हेर्नको लागि साथीको जरुरत परेन हजुर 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 वाइफाई सर्भिस छ होइन घरमा त्यो भाडामा छ होइन मिलेर चलाउन सक्छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन जान्छु र उहाँको परिवारमा सधैँभरि सुख शान्ति रहिरहनु हुन्छ यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद थ्याङ्क यू हजुरहरूले हाम्रो लागि यति धेरै समय खर्च गरिरहनु भएको छ आदरणीय समस्त पत्रकार मित्रहरूलाई डोनर सरहरूलाई थ्याङ्क यू भेरी मच नमस्ते सेवाहरू